साथीहरु आज हामीले क्लास 12 को हार्डेस्ट सब्जेक्ट एकाउन्टिङ को यो क्वेशन नम्बर 21 मा आउने क्याश फ्लो इन्डाइरेक्ट आउँछ कि डाइरेक्ट आउँछ के आउँछ त भनेर आज छलफल गर्छौं। मैले हजुरलाई बताउँछु कि यो प्रिभियस इयरमा यो हामीलाई कतिवटा थियो दुईटा मोडल क्वेशन आथ्यो एकाउन्ट पेपरको। एउटामा के भने थियो भन्दा सेट ए मा डाइरेक्टबाट सोधे थियो, सेट बी मा इन्डाइरेक्टबाट सोधे थियो। बट के भन्छ भने अहिले हामीलाई त्यसपछि त्यो प्रिभियस इयरमा के आयो भन्दाखेरि यो सबै प्रोभिन्समा यो सबै डाइरेक्टबाट ज आयो। अहिले के हुन्छ भने साथीहरु दुईटा मोडल क्वेशन आएको थियो। अस्तिनको पालामा त अब डाइरेक्ट सोधो, अहिले इन्डाइरेक्ट सोध्न पनि सक्छ साथीहरु। कसैले भन्न सक्दैन कि अहिले इन्डाइरेक्ट सोध्न सक्दैन भनेर। त्यही भएर जति क्याश फ्लो तपाईले यो डाइरेक्ट प्र्याक्टिस गर्नुपर्छ नि इन्डाइरेक्ट पनि प्र्याक्टिस गर्नुपर्छ। 8 मार्क्सको क्वेशन हो साथीहरु, रिस्क लिन सकिन्न के। हजुरले बुझ्नुपर्छ नि हाम्रो पालामा दुईटा प्रिभियस इयरमा दुईटा मोडल क्वेशन यो पब्लिश गरो। एउटामा हामीलाई आइदियो के आइदियो हामीलाई डाइरेक्ट आइदियो। यसपालि इन्डाइरेक्ट आउने चान्स छ साथीहरु। त्यही भएर दुईटै पढ्नुस्। मैले अर्को पनि पढाएको छु हजुरलाई, त्यो पनि हेर्नु होला। यहाँ अब इन्डाइरेक्ट कसरी गर्ने हो त यसको सिकाउँछु मैले। आज इन्डाइरेक्ट क्याश फ्लोको फर्म्याट विथ सल्युसन हजुरलाई सल्युसन सँगै डाइरेक्ट भन्दा यति सजिलो हो नि। हजुरले यो भिडियो हेरेपछि लाग्छ कि तपाईलाई यो डाइरेक्ट भन्दा इन्डाइरेक्ट सजिलो रहेछ। हजुर हामीलाई किन सरले सिकाएनन् भन्नुहुन्छ के। सरले के भन्छन् भन्दा डाइरेक्ट आउँछ बाबु नानी यो पढ्दैन भन्छन्, त्यत्तिकै छोडिदिन्छन् के। त्यही भएर तपाईलाई पढाउनु भएन भने यो राम्रोसँग हेर्नुस्। यो तरिका हजुरलाई यति सजिलो तरिका सिकाउनु। ल हामी सन्द सुरुमा यो क्याश फ्लोको यो इन्डाइरेक्टको हामीले फर्म्याट हेरौँ कस्तो हुन्छ त। केलाई प्लस गर्ने केलाई घटाउने त्यो सिक्न पर्ने। पहिला त बेसिक नलेज थाहा हुनु पर्यो। बेसिक नलेज थाहा नभइकन त्यसै सोल्युसन गर्न त भएन नि। ल कस्तो हुँदो रहेछ त फर्म्याट। सन्द सुरुमा उस्तै हुन्छ साथीहरु, पार्टिकुलर अमाउन्ट त्यसपछि क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो लेखिन्छ साथीहरु। विथ इन्डाइरेक्ट भनेर लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। सन्द सुरुमा के गरिन्छ भन्दाखेरि साथीहरु यसमा नेट इन्कम या नेट प्रॉफिट यो साथीहरु धेरै जसो एडिसनलमा दिइरहेको हुन्छ। एडिसनलमा यो प्लस गरिदिने साथीहरु सिधै लगाएर। त्यसपछि यसमा प्लस के गरिन्छ भन्दाखेरि नन अपरेटिङ एक्सपेन्सेसलाई प्लस गरिन्छ। त्यसपछि लेस फेरि नन अपरेटिङ इन्कमलाई फेरि लेस गरिन्छ। सजिलो हो साथीहरु। डाइरेक्ट भन्दा यति सजिलो छ नि। हजुरलाई हेर्नुस् त राम्रोसँग। अब नन अपरेटिङ एक्सपेन्सेसमा के पर्छ भन्दा डिप्रिसिएसन, जुनसुकै डिप्रिसिएसन पनि यसमा पर्छ साथीहरु। तर रिटर्न अफ पनि जुनसुकै यो ट्रेडमार्क यो प्याटेन्ट राइट अफ सबै जौनमा राइट अफ लेखेछ नि साथीहरु सिधै यसैमा लिएर राख्दिनु साथीहरु। यो राइट अफ पनि धेरै जसो त्यही तल एडिसनलमै दिएको हुन्छ साथीहरु। तर अर्को के भन्छ भने लस अन सेल्स एन्ड एट एसेट्स। तर अर्को यो आरइडिएम भनेको रिडिम्सन है साथीहरु। रिडिम्सन अन डिबेन्चर एट प्रिमियममा रिडिम्सन भयो भने पनि एड गर्ने। तर प्रोभिजन फर ट्याक्सन यो पनि साथीहरु उसमा दिन्छ है एडिसनलमा। तर यो प्रोपोज डिभिडेन्ड पनि एडिसनलमा दिएको हुन्छ साथीहरु। यो भनेको प्लस गर्ने। यति हेर्नुस् त। अब डिप्रिसिएसन जुनसुकै पनि प्लस गर्ने, रिटर्न अफ पनि जुनसुकै पनि प्लस गर्ने, तर यतिलाई घोक्ने। यो त थाहा छ हजुरलाई। लस भयो भने प्लस गर्ने, रिडिम्सन भयो भने प्लस गर्ने, प्रोभिजन फर ट्याक्सन भयो भने प्लस गर्ने, प्रोपोज डिभिडेन्ड भयो भने प्लस गर्ने। अब घटाउने के हो त। अब यो डाउट होला हजुरहरूलाई। घटाउने के हो भन्दाखेरि नन अपरेटिङ इन्कम। नन अपरेटिङ इन्कम भने के भन्दा अल एप्रिसिएसन। अब केमा एप्रिसिएसन हुन्छ त। अब फर्निचर एप्रिसिएसन हो कि ल्यान्ड एप्रिसिएसन हो, जे एप्रिसिएसन भन्छ त्यो सिधै घटाइदिने। तर अर्को गेन भयो भने अब इन्कम भनेको त गेन हो नि त। गेन अन सेल्स अफ फिक्स एसेटमा गेन भयो भने घटाइदिने। तर गेन अन रिभ्यालुएसन अफ फिक्स एसेटको रिभ्यालुएसन गर्दा पनि गेन भयो भने घटाइदिने। तर यहाँ लेख्ने घटाएको कति आउँछ। यहाँ घटाउने फेरि साथीहरु उस गर्नुलाई फेरि प्लस गर्नुलाई यहाँ आउँदाखेरि घट्छ यो साथीहरु। यो त्यसपछि यो अमाउन्टलाई घटाउने साथी धेरै साथीले के गर्नुहुन्छ भने यसैलाई जोड दिनुहुन्छ। माथिसँग जोड दिएपछि घटाउनेलाई जोड दिएपछि कसले मिल्छ त साथीहरु। अब यसैमा अब फर्म्याट सबै एन्सरहरु सबै राइट हुन्छ। त्यहाँदेखि यहाँ चाहिँ अब माइनस भएपछि एन्सर तलमाथि भइन्छ, त्यहाँबाट बिग्रिहाल्छ। त्यो नोटिस त्यो गल्ती नगर्नुस्। अब आरमा के गर्ने हो भन्दाखेरि फन्ड फ्रम अपरेसन। यो भनेको साथीहरु सेम डाइरेक्टको जस्तो हो। के भन्दाखेरि अब हामीसँग के हुन्छ, हामीसँग क्यास आयो भने प्लस हो, हामीसँग क्यास बाहिर गयो भने त घट्छ। हामीसँग कति क्यास आउँछ, क्यास आयो प्लस क्यास गए माइनस। अब यहाँ के भन्छ डिक्रिज इन करेन्ट एसेट्स भनेको थाहा होला नि हजुरलाई के हो भनेर। डेप्टर, एकाउन्ट रिसिभेबल, यिनीहरू करेन्ट एसेट्सहरु। अब करेन्ट एसेट हाम्रो यो के घट्यो भने
एक्सेप्ट क्यास भने है साथीहरू, एक्सेप्ट क्यास, क्यास बाहेक अरू सबै करेन्ट एकाउन्टहरू घटेर हाम्रो के हुन्छ, प्लस हुन्छ। त्यसपछि इन्डाइरेक्ट यो इन्क्रिज इन करेन्ट एसेट। अब करेन्ट एसेट इन्क्रिज भयो भने के हो, हामीले लोनमा ल्याइयो भने त हामीसँग लोन आयो नि त, हामीसँग लोन आएपछि पैसा आयो भनेपछि के हुन्छ, प्लस हुन्छ। तर घटाउने फेरि कुन बेला त, इन्क्रिज इन करेन्ट एसेट। अब करेन्ट एसेट बढ्नु भनेको के हो साथीहरू, हामीले बाहिर पैसा दिएर सामान किन्नु हो। हामीले अब फ्रिज किन्ने भने हामीसँग पैसा गयो कि गएन, गयो नि, त्यही भएर एक्सेप्ट क्यास, क्यास बाहेक जम्मै इन्क्रिज हुँदाखेरि के गर्ने, घटाउने। यसो चिन्ह दिनुहोस्। डिक्रिज इन करेन्ट लाइबिलिटी, करेन्ट लाइबिलिटी भनेको अब हामीले अब लोन ल्याइएको थियो, लोन तिर्रियो भने हामीसँग के भयो, पैसा गयो नि, त्यसपछि के भयो, यो पनि घट्यो। तर यहाँ के लेख्ने, अब यहाँ जति आउँछ त्यसले दिने। अब माइनसमा आयो भने यो ब्राकेट दिने, प्लसमा आयो भने परेन साथीहरू। तर यसलाई के भन्छ भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी बिफोर ट्याक्स, ट्याक्स लाग्नभन्दा पहिलाको अमाउन्ट आउँछ साथीहरू यहाँ। त्यसपछि अब लेस के गर्ने भन्दाखेरि लेस यहाँ ट्याक्स गर्ने साथीहरू। ट्याक्स यो साथीहरू एडिसनलमा दिएको हुन्छ, यसलाई घटाएपछि के आउँछ साथीहरू, हाम्रो क्यास फ्लो, नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। यति सजिलो हो नि। एउटा अब सोल्युसन हेरौँ, हजुरलाई कतिको बुझ्नुहुन्छ, सजिलो छ। सुरुमा क्वेसन हेर्नुहोस् राम्रोसँग के दिएछ यहाँ, पार्टिकुलर अमाउन्ट। अब यहाँ क्यास देख्यो, हामीलाई क्यास के भन्ने थियो साथीहरू, एक्सेप्ट क्यास भनेपछि हामीलाई क्यास चाहिन्न। डेप्टर दिएछ, डेप्टर चाहिने भयो हामीलाई, इन्भेन्ट्री चाहिने भयो, यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट चाहिने भयो साथीहरू हामीलाई, क्रेडिटर चाहिने भयो। अब एडिसनल इन्फर्मेसनमा के दिएछ त, नेट प्रॉफिट। यो हाम्रो के भयो, नेट प्रॉफिट सबभन्दा सुरुमै आउँछ भनेको नि साथीहरू। डिप्रिसिएसन चाहिने भयो, यो भनेको हाम्रो प्लस हुन्छ। गुडविल रिटर्न अफ पनि प्लस हुन्छ। प्रोभिजन फर ट्याक्सन पनि हाम्रो प्लस हुन्छ। त्यसपछि ट्याक्स पेड हाम्रो घट्छ लास्टमा गएर। गेन अन सेल्स अफ फिक्सेसन, हाम्रो इन्कम जति के भनेको साथीहरू, इन्कम जति घट्छ भनेको नि, त्यही भएर यो घट्ने भयो हाम्रो। अब यता सोल्युसनमा जाउँ है साथीहरू, कस्तो हुँदो रहेछ त। अब हजुरले यहाँ त लेख्नुहुन्छ, अब क्वेसन नम्बर यतिको एन्सर, त्यो कम्पनी, त्यसपछि तलतिर अब तलतिर के लेखिन्छ हामीले, उस के अरे क्यास फ्लो फ्रम इन्डाइरेक्ट एक्टिभ, तल हामीले क्यास फ्लो फ्रम इन्डाइरेक्ट मेथड लेखिन्छ। तर त्यसपछि अब इयर त लेखिहाल्नुहुन्छ हजुरले। अब यहाँ मैले सोल्युसन सिकाइरहेको छु कसरी गर्ने हो। सुरुमा पार्टिकुलर, अब सेम हुन्छ साथीहरू, पार्टिकुलर भइहाल्यो, अमाउन्ट। सुरुमा यसको के लेखिन्छ भन्दाखेरि साथीहरू, क्यास फ्लो फ्रम, यहाँ चाहिँ लेखिन्छ नि साथीहरू, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, त्यो लेख्ने। त्यसपछि यहाँ नेट इन्कम, नेट प्रॉफिट। हाम्रो यहाँ एडिसनलमा देख्यो नि साथीहरू, एडिसनलमा कति दिएछ भन्दाखेरि 1 लाख देख्यो। 1 लाख दिएपछि यहाँ कति लेख्नु, यहाँ पनि 1 लाख लेख्नु पर्यो। त्यसपछि हामीले के भन्थ्यौँ, एडमा के गर्ने, नन अपरेटिङ क्यास इन्कम। यहाँ अब डिप्रिसिएसन अब हाम्रो कति दियो हाम्रो साथीहरू, डिप्रिसिएसन 20,000 दियो। तर गुडविल रिटर्न अफ 5,000, प्रोभिजन ट्याक्स पनि 5,000। यो लेख्दाखेरि कति भयो हाम्रो, टोटल 30,000 प्लस हुन आयो। त्यसपछि हाम्रो के भन्छ, लेस नन अपरेटिङ क्यास इन्कम। यसमा हामीले के गर्ने, अब गेन जति घटाउने हो नि हाम्रो साथीहरू, गेन जति घटाउने भएपछि गेन अन सेल्स अफ फिक्सेस कति हो, 6,000। यसलाई हामीले माइनस गरौँ, यसरी माइनस गरिदिने। तर यहाँ हेर्नुहोस्, गेन अन कति छ भन्दाखेरि हाम्रो 6,000। अब यहाँ तलतिर के गर्ने भन्दाखेरि फन्ड फ्रम अपरेसनमा हजुरलाई मैले बताएको नि, यसमा के गर्ने, यो भनेको सेम उसको चाहिँ हो, डाइरेक्ट मेथडको चाहिँ। हामीसँग क्यास आयो भने प्लस गर्ने, हामीबाट क्यास गयो भने माइनस गर्ने। डिक्रिज इन डेप्टर कति रहेछ साथीहरू, हाम्रो डेप्टर सुरुमा त हाम्रो 55,000 रहेछ, पछि 50,000 रहेछ। हामीसँग अब डेप्टर घट्यो भने के हुन्छ साथीहरू, प्लस हुन्छ नि। अब 5,000 कति गर्नु पर्यो, प्लस गर्नु पर्यो। इन्क्रिज इन क्रेडिटर, अब यहाँ हाम्रो कति छ हेरौँ त साथीहरू, इन्क्रिज इन क्रेडिटर हाम्रो सुरुमा 60,000 छ, पछि 55,000। हामीले त 5,000 तिरेछ नि, हामीबाट 5,000 पैसा गयो भनेपछि हामीले के गर्नु पर्यो, घटाउनु पर्यो। अब लोन हामीले कसैलाई तिरिएपछि हाम्रो त घट्यो नि पैसा, त्यहाँ त्यस्तो भयो। तर इन्क्रिज इन इन्भेन्ट्री, अब इन्भेन्ट्री बढ्नु भनेको के हो, हाम्रो स्टक होइन, यहाँ कति छ हेरौँ त, इन्भेन्ट्री पहिला 1,25,000 को रहेछ, पछि के भएछ, पछि 2 लाखको भएछ। अब हामीले मोटरसाइकल किनेर 2टा इन्भेन्ट्री, त्यहाँ अझै एउटा मोटरसाइकल किन्ने हो मानौँ। अब हाम्रो इन्भेन्ट्री त बढ्यो, तर के भयो, स्टक बढ्यो भने त हाम्रो त क्यास त गयो नि। क्यास गएपछि के हुन्छ, हाम्रो डिक्रिज भयो, 75,000 डिक्रिज भयो। इन्क्रिज इन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, अब इन्ट्रेस्ट बढ्यो साथीहरू। इन्ट्रेस्ट बढ्यो भन्नाले अब हाम्रो
आउटस्ट्यान्डिङ इन्ट्रेस्ट कति छ साथीहरू? आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हाम्रो यहाँ हेर्नुहोस्, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट सुरुमा 10,000 रहेछ, पछि 13,000 भइछ। अब इन्ट्रेस्ट बढ्दाखेरि कसरी प्लस भयो भन्नु होला। इन्ट्रेस्ट बढ्यो भनेको हाम्रो पहिला 10,000 तिर्न थियो, त्यहाँबाट 13,000 तिर्न भयो। हामीले तिरेका त छैनौँ नि, बढेको पो हो, त्यही भएर कि साथीहरू प्लस भएको। हामीबाट हाम्रो गोजाबाट त तिरेको छैन नि, सुरुमा 10,000 थियो, 10,000 तिरे भएर पो घट्ने हो र हामीले नतिरेर होल्ड गरेछौँ कि अरूको पैसा होल्ड गरिदिएको भएर नघटेको साथीहरू प्लस भएको। यहाँ हाम्रो कति आयो? माइनस कति 72,000 आयो साथीहरू। अब के हुन्छ भन्दाखेरि अब यसलाई के भन्छ भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर ट्याक्स। ट्याक्सभन्दा पहिलाको अमाउन्ट आउँछ क्या। त्यसपछि लेस के गर्ने हो साथीहरू? लेस ट्याक्स पेड। ट्याक्स पेड कति छ हाम्रो साथीहरू? यहाँ हेर्नुहोस् 4,000 छ। 4,000 भएपछि यहाँ अब कति भयो? अब हामीले नेट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, अपरेटिङ एक्टिभिटिज यो सेम भयो साथीहरू। अपरेटिङ एक्टिभिटिज कति भयो? यहाँ घटाएपछि 48,000। हजुरलाई यो अकाउन्टको जुनसुकै, अब मैले त यो इम्पोर्टेन्ट वान सर्ट थ्योरी पनि बनाइरहेको छु, हजुरलाई चाहिए बार कमेन्ट गर्नुहोस्। त्यहाँबाट हजुरलाई अप्ठ्यारो लाग्ने एकदम गाह्रो न्युमेरिकल कुन लाग्छ कमेन्ट गर्नुलाई। टाइम छैन, छिटो भन्दा छिटो कमेन्ट गर्नु। हजुरलाई मैले छिटोभन्दा छिटो प्रोभाइड गराउँछु साथीहरू।